श्रीमद् भगवद गीता को पुरुषोत्तम योग नामक 15वां अध्याय को श्लोक नंबर 9 लाई पहली पाठ करो। श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते। पदच्छेद। श्रोत्रं चक्षुः स्पर्शनं च रसनं घ्राणम् एव च अधिष्ठाय मनः च अयं विषयान् उपसेवते। हामीले 7वां श्लोकमा यानी ममैवांशो जीवलोके जीवभूतः सनातनः मनसष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यसमा मनसष्ठानि इन्द्रियाणि यो जुन कुरो थियो यो पदको यहाँनिर यो 9वां श्लोकमा आएर त्यसको अत्यन्त राम्ररी विवरणको साथमा श्री कृष्ण भन्दै हुनुहुन्छ। त्यहाँ के थियो भन्दाखेरि भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन यो जुन जीवभूत आत्मा जुन हो यो मेरै सत्य सनातन अंश आत्मा हो यो। तर मन सहित 5 इन्द्रियका परवशमा परेर प्रकृति स्थित मन सहित 5 इन्द्रियका वशमा परेर यो चक्कर खाइरहन्छ। तर वास्तवमा यो प्रकृतिको होइन, यो इन्द्रियको होइन, यो त मेरो अंशभूत आत्मा हो। अब त्यो मनसष्ठानि इन्द्रियाणि मन सहित 5 इन्द्रियहरूले कसरी जीवात्मालाई भ्रमित बनाउँदछ, आउनुहोस् यसको कुरा यहाँ हेरौँ। पहिले सामान्य अर्थ गरौँ। श्रोत्रम चक्षुः तल्लोपट्टि अधिष्ठाय मनः च अयम्, यसलाई अन्वय भनिन्छ। श्लोकमा कर्ता कर्म क्रिया विशेषणहरू सब चारैतिर लुकेका हुन्छन् र यसलाई अर्थ लगाउनको लागि निकाल्नुपर्छ। मनः च अयम्, अयम यो आत्मा, यो जुन जीवात्मा छ यो अयम, यो जीवात्मा के गर्छ यसले भन्दा मनः मनको अधिष्ठाय आश्रय लिएर यानी मनमा बसेर मनको आश्रय लिएर यो जीवात्माले अधिष्ठाय एव मनको आश्रय लिएर नै श्रोत्रम श्रोत्र इन्द्रिय च अनि चक्षुः चक्षु इन्द्रिय च अनि स्पर्शनम स्पर्श इन्द्रिय रसनम रसना इन्द्रिय च अनि घ्राणम घ्राण इन्द्रिय, ये 5 इन्द्रियको विषयान विषयलाई उपसेवते सेवन गर्दछ। अर्थ यो हो। अब यसलाई अत्यन्त राम्ररी हामीले यसलाई केलाउँ। मूल वस्तु के छ भने जीवात्मा परमात्मा को नित्य बुद्ध मुक्त सत्य सनातन अंश हो। त्यसकारणले जसरी परमात्मा सच्चिदानन्द स्वरूप हुनुहुन्छ त्यसरी नै आत्मा पनि सच्चिदानन्द स्वरूप नै छ। तर आत्माले स्वस्वरूपको विस्मृति गर्यो। कसरी विस्मृति गर्यो भन्दाखेरि प्रकृतिमा उपस्थित भएका विषयहरूको सेवन गर्न थालेपछि आत्मा जसरी हामीले एउटा कुरो के विचार गर्छौं, समुद्रको पानीलाई हामीले यताउता केही गर्न सक्दैनौं। समुद्र हो, तर समुद्रको पानीलाई
सूर्यले बाफ बनाएर आकाशमा लगेर अनि सूर्यबाट पछि बादलबाट त्यो पानी झर्दछ अनि त्यही पानी अथवा त पहाडहरूबाट उम्रेका पानीहरूको जब स्रोत बनिन्छ हामी नदी नद नालाहरू खहरे खोलाहरू हामी भन्दछौँ। अब हेर्नुहोस् यो नदी नद नाला खहरे खोला यसबाट मान्छेहरूले नहर बनाउँछन्, सानो सानो कुलो बनाउँछन्, मान्छेहरूले जताततै लान चाहन्छन् त्यता लान्छन्, कुलो बनाउँछन् इत्यादि गरेर। त्यसरी नै परमात्मा त सच्चिदानन्द स्वरूप हुनुहुन्छ, अनन्त शक्ति सम्पन्न हुनुहुन्छ, तर जीवभूत आत्मा परमात्माको अंश भएको हुनाले परमात्माद्वारा नै प्रादुर्भूत भएकी मायामा परवश हुन्छ। अब जीवात्माले हेर्नुहोस् यसको पुरा अगाडिका श्लोकहरूमा यी सबै कुराहरू गरिन्छ। यो कस्तो हुन्छ भन्दा सबै कुरो कर्मको अधीन हुन्छ। त्यसकारणले रामचरितमानसमा लेखेको छ कर्म प्रधान विश्व रचिराखा जो जस करहि सो तस फल चाखा। कर्म प्रधान, यो कर्म प्रधान कर्म यो मृत्युलोक हो। जो जस करहि, जो जस्तो गर्दछ तस फल चाखा, उसले त्यस्तै फलको आस्वादन गर्दछ। उसले यदि आँप लगाएको छ भने आँपको सुस्वादिष्ट रसको सेवन गर्दछ। उसले यदि काँटावाला वृक्षहरू लगाएको छ भने हिँड्दाखेरि उसलाई पनि काँटा चुब्दछ। त्यसकारणले त कबीरले भन्नुहुन्छ जो तोको काँटा बुवई वाको बुओ तो फूल, तोको फूल को फूल है वाको है त्रिशूल। त्यसकारणले जस्तो कर्म गर्यो कर्म किए जा फल की इच्छा मत कर तू इंसान, जैसा कर्म करेगा वैसा फल देगा भगवान। प्राणनाथ जी भन्नुहुन्छ बीज जैसा फल तैसा किया जो अपना सोए। अब कर्म गर्यो, कर्ममा तीनवटा कर्म हुन्छ, एउटा सुकृत पुण्य कर्म, एउटा दुष्कृत पाप कर्म अनि दुवै कर्मबाट उपर उठेको जसको कर्मको बीज समाप्त भएको छ निष्काम कर्म। तर कर्म कसरी हुन्छ? कर्म हुने प्रक्रिया के हो भन्दाखेरि कर्म हुने प्रक्रिया हो इन्द्रिय परवश भएपछि अनि कर्म हुन्छ। अब कसरी हेर्नुहोस्, यो जीवात्मा मुख्य जीवात्मा हो। जीवात्माले मनको आश्रय लियो अनि मनको आश्रय लिएर जीवात्माले के गर्यो त भन्ने सबभन्दा पहिले श्रोत्रम, श्रोत्रम यानी कान, श्रवण इन्द्रिय, श्रवण त्वचा नेत्र रसना नासिका, श्रोत्रम यानी श्रवण इन्द्रिय कान। अब यो कान कस्तो छ भने हेर्नुहोस्, कानबाट दुईटा कुरा हामी सुन्छौँ, अनुकूल र प्रतिकूल। अनुकूलमा स्तुति मान बढाई आशीर्वाद मिठो मिठो कुरोहरू गानहरू सुन्नु, वाद्य राम्रो खालको वाद्ययन्त्रहरू सुन्नु हैन। अब कसैले हाम्रो स्तुति यानी बढाई गर्यो भने हामीलाई कति खुसी लाग्दछ। कसैले मान सम्मान दिएर ओहो उहाँ त यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ कति राम्रो लाग्दछ। कसैले बढाई गरिदिन्छ, वाह उहाँको त कुरो के गर्ने। आशीर्वाद राम्रो राम्रो आशीर्वाद दियो भने अनि मिठो मनलाई मनपर्ने खालको गाना जसले सुन्दछ, बाजा, कसैलाई बाँसुरी बहुत मनपर्छ, कसैलाई सितार बहुत मनपर्छ, कसैलाई भायोलिन बहुत मनपर्छ, कसैलाई हरेक प्रकारको आफ्नो। अब यसैका साथमा प्रतिकूल आवाज पनि हुन्छ। हामीलाई सधैँ स्तुति मात्र सम्मान मात्र गर्दैन, निन्दा पनि हुन सक्दछ। निन्दा हुन्छ, अपमान हुन्छ, सधैँ मान मिल्ने कुरो हुँदैन। अनि आशीर्वाद मात्र मिल्दैन। कति खेप के पनि हुन्छ भने हामीबाट केही भुल भयो भने, जस्तो कुनै भिक्षुक
तपाईको द्वारमा दुकान छ, मकान छ, द्वारमा भिक्षुक आयो, यसो हेर्दाखेरि भिक्षुक राम्रो छ, दिन मन लाग्दैन, गाली गरेर खेदिन्छ, हो कि? माने हरेक प्रकारको कुरो हुन्छ। आजकल श्री भद्रावतीपुरी धाममा एउटा अत्यन्त राम्रो गाई सधैँ बिहान ठिक्क 7:15 देखि लिएर 7:45 बिचको आएर ठ्याक्क उभिन्छन्। अनि उभिएपछि मैले यसो एकपल्ट मेरो नजर पड्यो, म त्यहाँ बाणी पढ्दै हुन्छु, स्वरूप साहेब पढ्दै हुन्छु। अरे गाई गौमाता आउनुभयो, केही खिलाओ भने छ नि, खिलाउन थाले केही न केही। अब नियम भयो गौमाताको बिहान टक्रकै त्यो टाइममा आएर उभिने। अनि हाम्रो आश्रमको मान्छेहरूलाई खुब जे छ खुवाइदिने राम्ररी। अब राम्रो लाग्यो। अब अरूको घरतिर त्यति जाँदैनन्, किनभने डन्डा मार्छन् अरूले, त्यो हुन सक्दछ। त्यसकारणले राम्रो काम गर्दाखेरि राम्रो हुन्छ, तर कोही कोही बेला हामीबाट राम्रो काम भएन भने कसैले श्राप पनि दिन्छ। हामीले कुनै राम्रो कसैको, कुनै ब्राह्मणको, कुनै साधु सन्तको, कुनै वृद्धको, कुनै गरिबको, असहायको हामीले अपमान गर्यौँ, हेला गर्यौँ, उसले केही बोल्न सकेन, तर बोल्न नसक्दाखेरि मनबाट उसले हामीलाई श्राप त दिन्छ निश्चित रूपमा। त्यसकारणले श्रापहरू भयो, गाली गलोजहरू भयो, इत्यादि कुराहरू, यानि स्रोत र कानबाट हाम्रो भित्र दुई प्रकारको आवाज जान्छ, एउटा अनुकूल, एउटा प्रतिकूल। अब आवाज गयो, तर यो आवाजले हाम्रो मानसिक स्थितिलाई यसले मानसिक स्थितिलाई यसले विचलित बनाउँछ अथवा कस्तो बनाउँछ। राम्रो राम्रो कुरो सुन्दा प्रसन्न हुने, अलिकति अप्ठ्यारो कुरो सुन्दा दुःख लाग्यो अथवा रिस उठ्यो इत्यादि कुराहरू हुन्छ। त्यसकारणले शब्दबाट प्राप्त भएको कर्म, अनुकूल अथवा प्रतिकूल कर्म कानको माध्यमले हाम्रो भित्र त्यो कर्म बनाएर पठाउँदछ। त्यसरी नै चक्षु, आँखा, किनभने हाम्रो हेर्नुहोस्, कान यन्त्र हो एउटा। आजकल तपाईहरुलाई थाहा छ, मान्छेहरू कान कम सुन्छन्, धेरै मान्छेहरूको बिमारी हुन्छ कान कम सुन्ने, अनि यन्त्र पाइन्छ। त्यो यन्त्र यसो कानमा लगाएर अन गरेपछि अनि सबै कुरो सुनिन्छ। सबैको उपयन्त्रहरू आएको छ। परमात्माले दिएको यन्त्र कुनै कारणवश कमजोर भएपछि उपयन्त्र लगाएर त्यो इन्द्रियलाई सञ्चालन गर्न सकिन्छ। त्यसकारणले त्यो कानबाट सुनेपछि, हामी जब कानमा सुन्छौँ, सुनेपछि त्यसले मनलाई प्रभावित बनाउँदछ। जसरी तपाईँ कुनै एउटा राम्रो भन्दा राम्रो काम गर्दै हुनुहुन्छ, अथवा आज राम्रो राम्रो परिकार खाने इच्छा भयो, घरमा भनेर राम्रो परिकारहरू बनाएको छ। अहिले अब जाडोको बेलामा मेथी धेरै आएको छ, मेथीको पकौडी बनाउनुहोस्, मेथीको सब्जी सागलाई सुधारेर। गुजरातमा त मेथीको पकौडी भनेपछि अत्यन्तै घर घरमा बनिन्छ। हाम्रो यहाँ भण्डारा हुँदाखेरि 200-300 जनाको मेथीको पकौडा बनिन्छ, दालको पकौडा बनिन्छ। केही न केही खाने अनुकूल एकदम राम्रो भन्दा राम्रो व्यवस्था गरेको छ, खाने तयारी छ, हर प्रकारका चिजहरू बनिएका छन्, सबै राम्रो कुरो भएको छ। खाना लागेको छ, स्वाद फेरि फेरि एकदम आहा बडा मिठो भएछ, राम्रो भएछ, ठिक भएछ भने त्यतिखेर अकस्मात फोनको घन्टी बज्यो। कानले फोनको घन्टीको आवाज सुन्यो, फोन उठायो। उठाउँदाखेरि उताबाट कुनै खालको यस्तो दुर्घटनापूर्ण कुरो सुन्यो। त्यो कुरो सुन्ने बित्तिकै अघि मिठो लाग्दै गरेका हर चिजहरू हातबाट छुट्दछन्। अनि त हर सम्पूर्ण कुरा हातबाट छुटेर अब बिल्कुल खाने इच्छा हुँदैन, अब बिल्कुल पिउने इच्छा हुँदैन। त्यो अघिसम्म कुनै फलको रस अथवा एकदमै मिठो चिया अथवा दूध, अमृत जस्तो लाग्दै थियो, तर कानले सुन्ने बित्तिकै मनलाई प्रभाव पर्यो। प्रभाव पर्ने बित्तिकै अब हात खुट्टा गले, अब अर्को मान्छे एक्टिभ भयो, अर्कैतिर लाग्यो, मनलाई फरक पार्छ नि। अब त्यो मनले त्यो प्रभाव जुन छ त्यो आत्मालाई सन्देश दिन्छ। त्यो मनले
त्यो कर्म कस्तो खालको कर्म छ त्यसले बनाइरहन्छ। यसरी नै चक्षु दोस्रो इन्द्रिय हो, ज्ञानेन्द्रिय चक्षु आँखा। आँखाले पनि त्यही हो, आँखा बहुत खतरनाक चीज हो। त्यसकारणले भगवान शिव जुन मुद्रामा बस्नुहुन्छ त्यो मुद्राको नाम हो साम्भवी लोचन। भगवान शिव सम्बन्धमा अध्यात्म विषयमा धेरै ठुल्ठुला कुरा हुन्छन्। साम्भवी मुद्रा, साम्भवी ज्ञान, साम्भवी लोचन, यानी आँखालाई अलिकति मात्र खुल्ला राखेर अरू सबै बन्द गर्ने। यसको अर्थ के हो भन्दा जरुरत छैन धेरै हेर्ने। चक्षु यो आँखा हो। हाम्रो आँखा वस्तुमा पुग्छ, व्यक्तिमा पुग्छ, अनि त्यो वस्तुप्रति व्यक्तिप्रति अनुराग जगाउने, घृणा जगाउने काम आँखाले गराउँछ। पहिले आँखा पुग्दछ। त्यसकारणले धेरै सुन्दर सुन्दर दृश्यहरू, असुन्दर दृश्यहरू, मनलाई अत्यन्त राम्रो लाग्ने मनोहारी दृश्यहरू, भयानक दृश्यहरू, यस्ता खालका अनेक प्रकारका हामी दृश्यहरू देख्दछौँ र यसको प्रभाव मनले ग्रहण गर्दछ। तपाईहरुलाई थाहा छ यी कुराहरू कि आँखा सबैभन्दा खतरनाकमा खतरनाक कुरो हो। आँखाले नै परमात्माको दर्शन गरेर, सद्गुरुको दर्शन गरेर, शास्त्रको दर्शन गरेर, शास्त्रको पठन पाठन गरेर ये आँखाले कति राम्रो राम्रो काम गर्दछ। तर संसारमा धेरै नराम्रा भन्दा नराम्रा कार्य पनि पहिले आँखाले गर्दछ। आँखाले हेर्दछ, त्यो हेरेको कुरोलाई मनले ग्रहण गर्दछ। मनले ग्रहण गरिसके पछाडि अनि त्यो एक्सनमा जान्छ। चक्षु इन्द्रिय यानी आँखाको दृश्य। अर्को इन्द्रिय हो स्पर्शनम। हेर्नुहोस्, श्रोत्रम चक्षु स्पर्श। स्पर्शनम भनेको स्पर्श। स्पर्शको अर्थ हो त्वचा यानी छाला। यो हातले त सबै कुरा चाल पाउँछ नि त। हातमा जुन चमडी छ यो चमडीले चाल पाउँछ। यो कोमल रहेछ, यो कठोर रहेछ, यो अलग अलग प्रकारको चीज रहेछ, यो चिसो छ, यो गरम छ इत्यादि केले चाल पाउने कुरो? छालाले नै चाल पाउँछ। यसकारणले यो पनि एउटा गजबको कुरो छ। कुनै मान्छे छेउमा बस्यो भने बिल्कुल राम्रो लाग्दैन, यो मान्छे किन छेउमा आयो भन्छन्। तर कुनै मान्छे छेउमा आउँदाखेरि मनलाई एकदम आनन्दित हुन्छ मन। त्यसकारणले स्पर्श इन्द्रिय यसले पनि भावहरूभित्र प्रवेश गराउँदछ, त्यसलाई मनले ग्रहण गर्दछ अनि त्यो मनले ग्रहण गरेर अनि आत्मालाई त्यो सन्देश उसले पठाइदिन्छ जीवात्मालाई। यसरी नै रसनम। रसनम यानी जिब्रो, रसना यसलाई भनिन्छ। यो रसनम जिब्रोले के गर्छ भने सबै प्रकारका रसहरूको आस्वादन गर्छ। यसले प्राय रसहरू कस्ता हुन्छन् भन्दा अत्यन्त तीतो, जसलाई कडवा भनिन्छ, एकदम पिरो तीखा, अनि मिठो स्वादिष्ट, एकदम मिठो गुलियो। अमलाहरू खाँदा अलिकति अर्कै खालको हुन्छ, कसाइलो, अनि अमिलो र अनि नमकिन। कट्वाम्ल लवणात्युष्ण तीक्ष्ण रुक्ष विदाहिन आहार राजस श्रेष्ठा दुःख शोकमय प्रदाह। माने यो प्रकारको कुरो हुन्छ। यसकारणले यो रसना साधकहरूको लागि यो रसना एकदमै गजबको कुरो छ। भक्ति क्षेत्रमा जसले पनि कुनै पनि स्वार्थ बगर केवल लोकहितलाई ध्यानमा राखेर, समाजको हितलाई ध्यानमा राखेर, समाज सात्विक बनोस्, लोकमा सात्विकता प्रगट होस्, यो भावलाई राखेर जसले पनि
सात्विकताको प्रचार गर्दछ उसले जरुर भन्छ कि जिब्राको स्वादले गर्दा हामीलाई या त नरक पुर्याउँछ या परमात्माको दरवाजामा पुर्याउँछ। यसलाई धेरै छानबिन नगरेर हामी अगाडि बढेपछि मलाई लाग्दछ 17औं अध्यायमा भगवद गीतामा 17औं अध्यायमा अनेक प्रकारका आस्वादनहरूको वर्णन गरेको छ। हामी त्यो सुन्नेछौँ। र यहाँनेरि रसना शब्द, यो रसना बहुतै खतरनाक चिज हो। त्यसकारणले जति पनि महापुरुषहरू छन् उनीहरूले रसको विषयमा यानी भोजनको विषयमा विशेष वर्णन गरेका छन्। जसरी प्राणनाजीले भन्नुभयो, रहवे निर्गुण होय के और आहार भी निर्गुण, आहार निर्गुण होस्। आहार, मुख्य आहार त जिब्राले खाने नै आहार हुन्छ, यो निर्गुण। निर्गुणको अर्थ तमोगुण, रजोगुण, सतोगुण भन्दा पनि उत्तम दर्जाको आहार होस्। हामी भक्तहरूको एउटा नियम के हुन्छ भने हामी जुन दिन कण्ठी बाँध्छौँ, कण्ठी बाँधिसकेपछि हामीलाई गुरुले एउटै कुरो मुख्य रूपले बचपनदेखि सिकाउनु भयो। बिहान जब तिमी कुनै पनि कुरो खान्छौ भने त्यो खानुभन्दा अगाडि प्रसाद खाएर मात्र खानु। त्यसकारणले हामी घर घरमा महाप्रसाद राख्दछौँ। र अर्को कुरो के हुन्छ भन्दा कुनै पनि खाने कुरोलाई परमात्मालाई समर्पण गरेपछि त्यो प्रसाद हुन्छ। त्यसलाई हामी प्रसाद भन्छौँ। बजारबाट हामीले भिन्न भिन्न प्रकारका फल किनेर लिएर आयौँ र त्यो फललाई धोइ पखाली गरेर अनि परमात्मालाई समर्पण गरेपछि त्यो प्रसाद भयो। तसर्थ प्रसादको बहुत महिमा छ। महाप्रसाद को पाए के चरणामृत को ले चला जाए परम धाम को जग को मुक्ति दे। हामी भोजन गर्नुभन्दा अगाडि बोल्दछौँ। त्यसकारणले रसना यसको बहुत ठुलो महत्त्व छ। अनि घ्राणम, घ्राणम भनेको गन्ध, नाक। घ्राण इन्द्रियबाट सुँघ्ने काम हुन्छ। यो नासिकाको अग्रभागमा सुँघ्ने शक्ति राखेको छ। अहिले यो कोरोनाको सङ्कट कालमा कोरोनाको एउटा लक्षण के पनि हो अरे भने कुनै पनि प्रकारको गन्ध आएन अथवा कुनै पनि प्रकारको स्वाद आएन भने सम्झिनु कि यसलाई कोरोनाको भाइरसले आक्रमण सङ्क्रमण गर्यो। यथाशक्ति चाँडोभन्दा चाँडो उपचार गर्नु पर्यो। तर घ्राणले गन्धको ग्रहण गर्दछ। अब गन्धमा तपाईँहरू सबै प्रकारको गन्धहरू, सुगन्ध छ, दुर्गन्ध छ इत्यादि ग्रहण हुन्छ। तपाईँ बाटोबाट हिँड्दै जाँदाखेरि होटलहरू हुन्छन्। अब कुनै राम्रो होटलमा जहाँ हलुवा बनिन्छ, जहाँ मिठाईहरू बनिन्छ, जहाँ अनेक प्रकारका अत्यन्त सात्विक द्रव्यहरू बनिन्छन्, त्यहाँ निश्चित रूपमा मिठो सुगन्ध आउँदछ। अर्कोतिर जानु भने अर्को जस्तो गन्ध आउँदछ। तसर्थ यो घ्राण यानी नाकले पनि सुगन्ध र दुर्गन्धलाई ग्रहण गरेर मनलाई समर्पण गर्दछ। र यस प्रकारले यो जुन 5 इन्द्रियको सहयोग लिएर 5 इन्द्रियको सहयोगद्वारा मनले विषयको सेवन गर्दछ। मनले विषयलाई ग्रहण गर्दछ अनि ग्रहण गरेपछि त्यो ग्रहण गरेको कुरोलाई मनलाई आधार बनाएर, हेर्नुहोस्, मनः अधिष्ठाय, मनलाई आधार बनाएर अनि त्यो 5 इन्द्रियबाट आएको जुन विषय हो, शब्द, स्पर्श, रूप, रस, गन्ध जुन विषय हो त्यो विषयलाई उसले ग्रहण गर्दछ। त्यसकारणले उदाहरण महात्माहरूले दिनुहुन्छ कि कसरी विषयलाई ग्रहण गर्दछ भन्दा जसरी कुनै व्यापारी कुनै कारणवश
एक जग्गाबाट अर्को जग्गामा दुकान लगाउन गयो। उसले सबै सामान, हाम्रो भारतमा पनि धेरै जग्गा छ हाट लाग्ने चलन, बजार लाग्ने चलन, त्यस अनुसारले नेपालमा धेरै ठाउँमा बुधबारे, शनिश्चरे, मङ्गलबारे यस्ता ठाउँहरूको नाम छन्। यसको मतलब के हो भने त्यो ठाउँमा त्यो दिनको दिन हाट लाग्दछ। आज पनि हाट लाग्दछ। व्यापारीहरू के गर्छन् भन्दा ठुल्ठुला सामानहरू, गुन्टाहरू बाँधेर सामानहरू लिएर जान्छन्, फैल्याउँछन्, आफ्नो व्यापार गर्छन्। फेरि सन्ध्याकालमा व्यापारलाई समेटेर फेरि घरतिर लाग्दछन्। हेर्नुहोस्, व्यापारी एउटा ठाउँबाट अर्को ठाउँमा गएपछि उसले के गर्छ भने त्यो सबै सामान समेट्दछ, लगेर फेरि त्यही काम गर्छ। त्यसरी नै जबसम्म जीवात्माको मुक्ति हुँदैन, हामीले 8औं श्लोकमा सुनिसकेको छौँ, जीवात्माको मुक्ति नभएपछि के हुन्छ त भन्दा त्यो जीवात्माले एउटा शरीरमा बसेर मनलाई आधार बनाएर जुन जुन विषयहरूको ग्रहण गरेको छ, त्यसबाट जुन कर्मका फाइलहरू बनिएका छन्, ती कर्मका फाइलहरूलाई साथैमा लिएर फेरि अर्को शरीरमा प्रवेश गर्दछ। श्लोक नम्बर 8। त्यहाँ गएर उसले के गर्दछ त भन्दा त्यहाँ गएर उसले कुनै नयाँ काम गर्दैन। प्रकार अलिकति नयाँ हुन सक्दछ, तर काम त्यही गर्दछ। के काम गर्दछ भन्ने हेर्नुहोस्, म तपाईँलाई अलिकति यसको उदाहरण दिन्छु। एउटा मान्छे छोरो अथवा छोरी जन्मियो। जन्मेपछि बिस्तारो बिस्तारो कुहाँ कुहाँ गरेर रुन थाल्यो। रुन थाल्दा के भयो भन्दा भोक लाग्यो भन्ने भयो। अब आमासँग नालीसँग जोडिँदा त उसले खानु परेको थिएन, आमाले खाँदा पुगिरहेको थियो। अब आमाबाट नाली छेदन गर्ने बित्तिकै अब इन्डिभिजुअली उसले आफूले खानु पर्दछ। भोक लाग्यो, पाचन शक्ति प्रबल नहुन्जेलसम्म आमाको दुधले उसले जीवनयापन गर्दछ। खाने प्रक्रिया सुरु भयो। पहिले पनि त्यही काम गर्थ्यो, अब पनि त्यही काम गर्छौ। अनि अलिकति ठुलो हुँदै गएपछि तपाईँहरू हेर्दै जानुहोस्, सबै तिनै प्रकारका जुन अर्को जन्ममा जे गरेको थियो त्यही गरेर अब जवान भयो। जवान भएपछि अब विवाह गर्ने भयो। विवाह गर्नुको मतलब विषयको सेवन गर्ने। विषयको सेवन गरेपछि छोरा छोरी बल्ट्याङ बुल्टुङ यताउता जन्मिन्छन्, हुर्छन्। त्यही काम, खालि ठाउँ बदलिन्छ, के अरे पात्रहरू बदलिन्छन्। अर्को जन्ममा जे थिए ती अहिले नहुन सक्छन्, पात्रहरू बदलिन्छन्। अब जस्तो मनुष्यले, हामीले गीतामा पढिसकेको छौँ, मान्छेले नराम्रो कर्म गर्यो भने नीच योनिमा जान्छ, पशु आदि योनिमा जान्छ। पशु आदि योनिमा गएपछि त्यहाँ पात्रहरू अलगै खालका हुन्छन्, त्यहाँ विषयको सेवन गर्ने अलग प्रक्रियाहरू हुन्छ, तर काम त त्यही नै गर्छ उसले। अनि त्यही गरेर फेरि फुत्त ऊ मर्दछ। मरेपछि फेरि नयाँ काम गर्ने होइन, तिनै विषयहरूको फेरि कर्मलाई लिएर फेरि अर्को जन्म कस्तो खालकोले कर्म गरेको छ त्यस्तो खालको जन्म लिन्छ। त्यसकारणले यो जुन व्यापारी जसरी एउटा ठाउँबाट अर्को ठाउँमा गएपछि त्यही काम गर्दछ उसले, त्यसरी हामी पनि त्यही काम गर्दछौँ। त्यसकारणले मोक्षको अर्थ के हो त भन्दा यो प्रक्रियालाई तोड्ने जुन प्रक्रिया हो, विधि हो, त्यसको नाम हो मोक्ष। के हो त त्यो भन्दा 7औं श्लोकमा कृष्णले जुन भन्नुभयो, अर्जुन जीवात्मा मात्र मेरो नै सनातन अंश हो, यो कुरोलाई जानेर म विषय होइन, म विषयको सेवन। हेर्नुहोस्, अब जबसम्म हाम्रो जीवन छ हामी सेवन त गर्छौँ, तर कृष्णले पूर्वका श्लोकहरूमा के भन्नुभयो, जागृति पूर्वक विषयको सेवन गर्नु, धर्म र अधर्मलाई विचार गरेर आफूलाई विषयबाट अलग राखेर धर्मपूर्वक आफ्नो मर्यादापूर्वक जे विषय हुन्छ त्यो विषयको सेवन गर्दाखेरि त्यो जागृतिपूर्वक उपभोग गरेको विषयको सेवनले उसलाई बाँध्दैन। यानी नयाँ फाइलहरू तयार हुँदैनन्, नयाँ कर्मका नयाँ फाइलहरू तयार हुँदैनन्, काटिँदै जान्छन्। जसरी चनालाई भुटेपछि त्यो उम्रिँदैन, त्यसरी कर्म बल्दै जान्छ। ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पण्डितम बुधा। त्यसकारणले अब यो प्रक्रियालाई समाप्त पार्नका लागि एउटै मात्र उपाय हो
कि हामीले भजन भक्ति त्याग समर्पण सुमिरण जागृति पूर्वक गरेर हामी मोक्षको बाटोतिर अगाडि लागौँ। संसारले हामीलाई कहिल्यै छोड्दैन, हामीले संसारलाई छोड्नु पर्दछ। तर अब जबसम्म शरीर छ तबसम्म हामीले संसारलाई छोड्न सक्दैनौँ। संसारले पनि किनभने पूर्वका श्लोकमा भगवानले भन्नुभयो नि, शरीर धारण गर्न पनि हामीले कर्म गर्नुपर्दछ। हाम्रा धेरै जिम्मेवारीहरू छन्। हामी मनुष्य हौँ, कर्मानुबन्धिनी मनुष्य लोके। त्यसकारणले के गर्ने त भन्दा तुलसीदासको एउटा चौपाई सुनाएर आजको सत्सङ्गलाई विश्राम गरौँ। तुलसीदासजी के भन्नुहुन्छ? कामी नारी पियारी जिमी, लोभी प्रिय जिमी दाम, तिमी रघुनाथ निरंतर, प्रिय लागहु मोहि राम। तुलसीदास जी को रामचरितमानस को अंतिम काण्ड को यो 130वां दोहा हो। अलिकति तपाईहरुलाई सुन्दा अप्ठ्यारो लाग्न सक्छ, तर सुन्नुहोस्, हकीकत हो, यो वास्तविकता हो। कामी ही नारी पियारी जिमी, जसरी कामिनी कामी व्यक्तिलाई, कामी भन्नाले जात विशेषको कुरो होइन नि हो। कामी व्यक्तिलाई यहाँ जुन शब्द छ म त्यो शब्दको अर्थ पहिले लगाउँछु। कामी ही नारी, अत्यन्त कामासक्त व्यक्तिलाई जसरी नारी, नारी पियारी भनेको अत्यन्त प्रिय लाग्दछ। लोभी ही प्रिय जिमी दाम, अत्यन्त लोभीलाई जसरी दाम माने सम्पत्ति प्रिय लाग्दछ। तिमी रघुनाथ निरन्तर, हे रघुनाथ, हे परमात्मा, हामी श्री कृष्ण को भक्ति गर्ने हे प्रभु, प्रिय लागहु मोहि राम। तुलसीदास जी राम को अनन्य भक्त हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे राम, जसरी अत्यन्त लम्पट विषयासक्त व्यक्ति, जसरी यहाँ नारी शब्दको अर्थ उपभोगको लागि राखेको, यो दुवैपट्टि अर्थ लाग्दछ। जसरी धन खर्च गरेर, मन खर्च गरेर जसरी भए पनि भोग प्राप्त गर्न चाहन्छ, उपभोग गर्न चाहन्छ, जसरी अत्यन्त लोभी व्यक्ति जति भए पनि पैसा कमाउन चाहन्छ, बस मलाई हे राम तपाईं यसरी नै प्रिय लाग्नुहोस् भनेर यहाँनेरि गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ। यसको मतलब के हो भने हेर्नुहोस्, जसरी कामासक्त व्यक्ति निरन्तर 24 घण्टा विषयको स्मरण गर्दछ, हे प्रभु मलाई यस्तो भाव दिनुहोस् कि म 24 घण्टा हजुरको स्मरण गर्न सकूँ। अनि लस्तो लोभी व्यक्ति खर्च गर्नै सक्दैन। लोभीका धेरै कथा कहानीहरू हामी सुन्छौँ, द माइजर एन्ड हिज टिचर इत्यादि कुराहरू हामी सुन्छौँ। जसरी अत्यन्त लोभी व्यक्ति संग्रह मात्रै गर्दछ, खर्च गर्न सक्दैन, त्यसरी नै जब भक्त यति रामलाई प्रार्थना गर्दैछन् तुलसीदासजीले, म राम नामको धन एकत्रित गर्न सकूँ। परमात्माको नाम धन हो नि। हमारो धन राधे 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 राधे, धन राधा नाम कृष्ण नाम यो धन हो। मीराले भन्दछन् नि, पायो जी मैंने नाम रतन धन पायो। परमात्मा को नाम त्यो रत्न हो, त्यो धन हो। प्राणनाथजीले त वाणीमा भन्नुभयो, 18,000 वाणी आत्मा को धन हो यो। तर यो संसार कस्तो छ, धनिए तो धन बहुत दिया। परमात्माले धेरै धन दिनुभएको छ। यो धन हो कि जसरी अत्यन्त भोगी व्यक्तिलाई
संसारको कामना 24 घण्टा स्मरण हुन्छ र त्यताप्रति आकर्षित हुन्छ, त्यसरी नै प्रभुप्रति, प्रभुको रूपप्रति मेरो आकर्षण होस्, प्रभुको स्वरूपप्रति मेरो आकर्षण होस्। जसलाई प्रेम हुन्छ मन्दिरमा जाने बित्तिकै आहा आज कस्तो श्रृङ्गार गरेको रहेछ, प्रभुले मुगट कस्तो लगाउनु भएको रहेछ, यो कुरो हुन्छ। जसरी विषयी व्यक्तिलाई ओहो कस्तो कपडा लगाएको रहेछ, कस्तो शरीर रहेछ, कस्तो खालको नाक नक्स रहेछ, कस्तो आँखा रहेछ भन्ने जसरी शरीरको वर्णन गर्दछ कामी लोभी लम्पट व्यक्तिले, त्यसरी नै परमात्माको भक्तले परमात्माको वर्णन गर्दछ। त्यस्तो आकर्षण ममा पैदा होस्। नभएदेखि यो संसार कस्तो छ भन्दा भर्तृहरिजी महाराज भन्नुहुन्छ, भोगान भोक्ता वयमेव भोक्ता तपो न तप्तं वयमेव तप्ता कालो न यातो वयमेव यातास् तृष्णा न जीर्णा वयम एव जीर्णा। भर्तृहरि महाराजले लेख्नुभएको वैराग्य शतक। भोगा न भोक्ता, हामी भन्छौँ हामीले भोग भोग्यौँ तर नै भोगले हामीलाई भोगिरहेछ। भोग त जस्ताको तस्तै छ तर भोगले हामीलाई भोगिरहेको छ। संसारको तापले हामी भन्छौँ तापले तपाइरहेछ नै, हामी तपिरहेको छौँ तापमा। कालो नै, हामी के समय बिताइरहेका छौँ। समय बिताउनु, समय त जे छ छँदैछ, समयले कालो न यातो वयम एव यात, वयम एव हामी नै यात गइरहेछौँ, समय गएको छैन। तृष्णा न जीर्णा, हामी सोच्दछौँ अलिक बुढो भएपछि अनि भक्ति गरौँला, अलिक दाँत अलिकति कमजोर भएपछि कडा कडा चिज खान छोडौँला इत्यादि कुराहरू मान्छे भन्छन्। तर कहिल्यै तृष्णा बुढो हुँदैन। तृष्णैका तरुणायते, तृष्णा त सधैँ तरुणी भइरहन्छन्, तृष्णा हमेसा जुवान भइरहन्छन्। तृष्णा न जीर्णा, तृष्णा कहिल्यै पनि जीर्ण शीर्ण हुन्न। वयम एव जीर्णः, हामी नै जीर्ण शीर्ण हुन्छौँ। तसर्थ यो श्लोकको अर्थ यो हो कि जीवात्माले मनको आश्रय ग्रहण गरेर अनि मनले के गर्यो भन्दै मन त अब संसारको उपज हो, त्यसले गर्दाखेरि प्रकृतिको उपज हो, त्यसले गर्दाखेरि यी 5 इन्द्रियलाई सहयोगमा लिएर अनि विषयको सेवन गराएर, श्रोत्र चक्षु इत्यादिबाट सेवन गराएर अनि बार बार जीवात्मालाई पुनरपि जननम पुनरपि मरणममा लगायो। अब गर्न के पर्यो भन्दाखेरि जीवात्माले स्वस्वरूपको बोध गरेर जागृत भएर अनि मनलाई, त्यही मनलाई जागृत भएर संसारमा नभुल्लिकन विषयको सेवक नभएर, विषयको गुलाम नभएर परमात्माको भक्ति प्रारम्भ गर्नुपर्दछ। र यस प्रकारले यो श्लोकको व्याख्या हो। आउनुहोस् अब हामी 10वां श्लोकमा प्रवेश गर्नेछौँ। भोलि पुनः 10 श्लोकको हामी बडो भावपूर्वक विचार गर्नेछौँ। आजको स्वाध्याय सत्संगलाई यहाँ विश्राम गर्ने। कृष्ण कन्हैया लाल की जय।